सबैलाई नमन अनि स्वागत गर्न चाहन्छौ। सदा जस्तै आज पनि म उपस्थित भइसकेको छु हजुरहरु समक्ष यो कार्यक्रम लिएर श्री स्वस्तानी व्रतकथाको कथा वाचनको लागि। नेपाल नेटवर्क टेलिभिजनको यो बिल्कुलै नौलो प्रस्तुति स्वस्तानी व्रतकथा हजुरहरु समक्ष हामीले बिहान 6 बजे र साँझ 6 बजे प्रसारण गर्दै आइरहेका छौं। आउनुस् आज हामी 10औं दिनमा प्रवेश गरिसकेका छौं। 10औं अध्यायलाई हजुरहरु समक्ष श्रवण गराउनु पूर्व केही क्षण हामी पुष्पाञ्जली अनि वन्दना गरौँ। सबैले हातमा पुष्प लिएर हृदयमा भगवानलाई स्मरण गर्दै ध्यान गर्नु होला। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्तानी परमेश्वर्यै नमः। श्री सांब सदा शिवाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै वासायमिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। अब सबैले पुष्पलाई पुस्तकमाथि राखेर वन्दना गर्नुहोला। आउनुस् अब ढिला नगरिकन आज हामी 10औं अध्यायको कथा हजुरहरूलाई श्रवण गराउँछौं। आउनुस् सुरुवात गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भई सुन। शिवजी राजगृहमा जाँदा फेरि दायाको हुनु पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिइरहनु भयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बही तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकूँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देव्रे कुनु पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिइरहनु भयो। त्यस पुण्यभूमिमा अप्सराहरू आए, नाच गाना गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोलापुरमा गई उदर पतन भयो। कोलापुरपीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिइरहनुभयो। त्यस पुण्यभूमिमा गरुड आए, रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गए, दाहिने घुँडो पतन भयो। एकापुरपीठ
साध्वाक्षी देवी शकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आए, तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान लियो भन्नुभयो। र शिलाहरूले हे ईश्वरी, हामीलाई देवताको भवनमा मनुष्यले पूजा गर्दा हामीमा भावानुसार देवताहरूको वास हवस। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गए, माथिल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्प वृक्ष आई, नाना फलफुल चढाई पूजा गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कल्प वृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे, ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गए, कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचर रा योगिनी कल्पेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आए, तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकका जनताले हामीलाई पूजन र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गए, रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लालजुई हे योगिनी भङ्गेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आए, तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभएर हिमालय पर्वतले देवता दैत्य मानव सबैलाई मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गए, दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनी गण आए, तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध हवस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गए, भुँडी पतन भयो। छिरिकापुर पीठी युगाध्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गण आए, नाना उपचारले पूजा गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र मातृका गणले आफ्ना स्थानको मालिक हुन पाऊँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गए, दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटाराक्षी योगिनी मसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आए, तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र सुदर्शन चक्रले शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डीयान जगन्नाथपुरीमा गए, नाभि पतन भयो। उड्डीयान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर पातालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस सिद्ध भूमिमा हनुमान आए, नाना फलफुल चढाए, कुदी खेली पूजा गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी वर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। र फेरि प्रयाग इलाहाबादमा गई, फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। यस पुण्य भूमिमा विष्णुका 10 अवतार आए, तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान देऊ भन्नुभयो। र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई, मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आए, चित्र विचित्रका देवालय बनाए, तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर हवस् भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर हरिद्वारमा गई, फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा
शिवलिङ्ग आए जप ध्यान आदिले पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र चतुष्ठी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वरदान मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा गए बायाँ कुम पतन भयो मल्लगिरी पीठ मालिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिचास आए नाची खेली सेवा गरे ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिचासले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलायागिरीमा गई आसन पतन भयो मलायागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आए तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गए मुकुट पतन भयो सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र आदित्यादि नवग्रहले भने हानि लाभको अधिकार पाऊँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गए सूचिस्थान पतन भयो मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा अष्टनाग आई हीरा मोती मणिक्य नाना रत्न चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टनागले हाम्रो शरीर अगम्य होस् भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गए दाहिने तिग्रा पतन भयो महेन्द्रा पीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना वस्त्र चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरा पूजा गरून् र सम्मान गरून् भनी वर माग्नुभयो ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गए बाया तिग्रो पतन भयो बानर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनु भयो। त्यस मोक्ष भूमिमा कमलादि नाना पुष्पाई सुवासना दिएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कमल आदि फुलले पूजा कालमा हामी प्रशस्त हुन सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गए गर्भस्थान पतन भयो हिरण्यपुर पीठ नवरतेश्वरी त्रिपुरेश्वरी योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मामा जति छन् तिनका बोलीमा मेरो बास हवस् भने माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गए बायाँ करङ पतन भयो लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अँडे माडे अष्ट आदि आए योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्ट सिद्धिले हामी अमर हुन पाऊँ भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो भाग पतन भयो उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आए मानसिक उपचारले पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मेघले संसारलाई जल दान दे उद्धार गर्न सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो र फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्ट भैरव आए नाना बलि चढाए षोडशोपचारले पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्ट भैरवले मातृका गणका अधिपति हुन पाऊँ भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि धरानको विजयपुरमा गए दाको पतन भयो र त्यस ठाउँलाई दन्तकाली नामले प्रसिद्ध मानिन्छ। हे अगस्त्य मुनि त्यस्तै तरहले
जहाँ जहाँ देवी सतीदेवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै सबै पीठको सङ्ख्या 7.5 कोटी अर्थात् 75 करोड छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छ। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायां पीठोत्पत्ति नाम 10मोऽध्याय। श्री उमा महेश्वराभ्यं नमः। भक्त महानुभावहरू, आज पनि हामीले 10मोऽध्याय आज 10औं दिनको कथालाई श्रवण गराइसकेका छौं। पुस्तकलाई बन्द गर्नु पूर्व आउनुस् केही क्षण जगदीश्वरीको वन्दना गरौं। सबैले पुष्पलाई हातमा लिएर माताको प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनाकर किरण निवेदित नभ नलिन दल निवेक्षण कृष्ण काले पर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग या कुन्देन्तु तसारहार धवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिवीर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरीयै नमः। अब सबैले षडङ्गले दर्शन गर्नुहोला। हस्त भक्त महानुभावहरू, आजको कथालाई पनि अब हामीले बिट मारिसकेका छौं। आज हामीले 10औं दिनको कथा हजुरहरु समक्ष प्रस्तुत गर्यौं। यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं। मलाई प्रविधिमा साथ दिनुहुने प्रविधिका मित्र र क्यामेराका पर्सन सबैको साथमा म अशोक पाण्डे पनि आजको बसाइबाट बिदा हुन्छु। नेपाल नेटवर्क टेलिभिजन एनएन टिभी हेर्दै रहनुहोला। ओम नमः शिवाय। Nepal Network Television, the media for nation and beyond.